जतिजना अहिले यो अनलाइनमा मसँग जोडिनु भएको छ अनि कतिजनाले यसपछि हेर्दै हुनुहुन्छ हेर्नुहुनेछ, हरेकलाई म विशेष धन्यवाद दिन चाहन्छु र येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई आशिष भन्दछु र सबैजनालाई जय मसीह भन्न चाहन्छु। म विशेष अस्मिता क्षमा गर्नुहोस्, सुस्मिता राई बहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले स्तुति प्रशंसामा हामीलाई एकदम राम्रोसँग अगुवाई गर्नुभयो। संसारमा विभिन्न किसिमका समस्या छन्, तैपनि हामीले परमेश्वरलाई आराधना गर्नको निम्ति कुनै कुराले पनि रोकेको छैन। यो कस्तो आशिषको कुरा छ। आज हामी धेरै लामो कुरा यहाँको बीचमा नगर्दै सिधै परमेश्वरको वचनमा जानेछौँ। आजको परमेश्वरको वचन अघि पछिको भन्दा एकदम फरक हुनेछ। जसै म यहाँको बीचमा हरेक शनिबारको संगतिमा आउँछु, यी दिनहरूमा संसारबाट धेरै ठाउँबाट भर्खरै दुबईबाट, बहराइनबाट, कोरियाबाट फोन गर्नुभयो। यी सबैजनाको निम्ति हामी परमेश्वरको वचन हरेकले जसले सुन्नु भएको छ उनीहरूको निम्ति आशिषित होस् भन्ने म चाहन्छु। म एउटा खण्ड पढ्न चाहन्छु जहाँबाट आज परमेश्वरको वचन अघि पछिको भन्दा अझै बढ्ता प्रभावशाली हुनेछ, आशिष हुनेछ। जसले यो आवाज सुन्दै हुनुहुन्छ तपाईहरुले एउटा नयाँ कुरा सिक्नुहुनेछ। मैले छिटो अगाडि जाँदैछु। रोमीको पुस्तक 12 अध्यायको 2 पदलाई पढ्दै यो सधैँ हामीले सिकिरहेको खण्ड हो, तर आज यसलाई अझै हामी नयाँ किसिमले सिक्नेछौँ। मैले यसलाई पढिहालेँ। रोमीको पुस्तक 12 अध्यायको 2 पद, यसकारण संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन। हामी आज परमेश्वरको वचनलाई संसार भन्दा हामी कसरी फरक हौं यो विषयमा सिक्नेछौँ। हामी कसरी फरक हौं, के हामी उस्तै खाना खाएका छौं, उस्तै ठाउँमा हिँडेका छौं, उस्तै परिवेश छ, तर कसरी हामी फरक हुन सक्छौं यो विषयमा आज हामी सिक्नेछौँ। यी दिनहरूमा धेरै किसिमका कुराहरू सुनिन्छ अनि रमाइलो पनि भइरहेको छ। कति ठाउँमा कतिजना विश्वासीहरूले फोन गरेर यो समस्या भयो, यो समस्या भयो, यो समस्या भयो भन्ने कुरा गरिरहनु भएको छ। अनि हामीले हाम्रो महानता कहाँ छ? हाम्रो यो परिस्थितिमा हाम्रो महानता कहाँ छ? हाम्रो महानता जहिले पनि परिस्थिति अनुसार आफूलाई चलाउँदै चलाउँदै नसिक्नु पर्छ। लगभग 6 महिना, 5.5 महिना, 6 महिना हुन लागिसक्यो बन्द भएको। हामीले कल्पनै गरेका थिएनौँ। तर यो बन्द यसरी हुँदा हुँदै पनि हामीले हामीलाई परिस्थिति अनुसार चलाउन सिकेका छौँ। हिजो साँझ हाम्रो कमिटीको मिटिङ भयो अनि त्यहाँ पनि हामी यही कुरा गर्यौं। यही कुरा मैले हरेकलाई उत्साह दिँदै थिएँ। हाम्रो महानता भनेको के हो? परिस्थिति अनुसार चल्न सिक्नुपर्छ। विश्वासीहरू जब परिस्थिति अनुसार चल्न सिक्दैनन् त्यसपछि उनीहरू फरक ठाउँमा पुग्छन्। यसकारणले हामीले कुरा एकदम याद गर्नेछौँ। तपाईँ र म सँगसँगै परिस्थिति अनुसार अगाडि हिँड्नेछौँ। यी दिनहरूमा विभिन्न किसिमका सांस्कृतिक कुराहरू आएका छन्। कति मान्छेले के भनेका छन् अनि कसले के भन्यो रे, कसले के भन्यो रे, धेरै कुराहरू हामीले सुन्न पाइन्छ। जब हामी संस्कृतिको कुरा गर्छौं यसमा विशेष गरी 3वटा महत्त्वपूर्ण विचारहरू छन् जसको विषयमा आज म अलि गहिरेर यहाँलाई प्रस्तुत गर्न चाहन्छु। विश्वासीहरूले संस्कृति शब्द सायद गाह्रो कुरा होइन। हाम्रो परम्परा, हाम्रो चलिरहेको रीतिविधि, यी कुराहरू संस्कृति। यसमा चाहिँ विश्वासीको बीचमा 3वटा महत्त्वपूर्ण कुराहरू छन्। एक किसिमको विश्वासीले भन्छन् होइन हामी त त्यस्तै हुनुपर्छ, पुरानो जस्तो थियौं हामी त्यस्तै संस्कृति मान्नुपर्छ, विवाह पनि हाम्रो त्यस्तै गर्नुपर्छ, अनि खानेकुरा पनि पहिला जस्तै गर्नुपर्छ, अनि कति चाडबाडका कुराहरू पनि त्यसरी नै मनाउनुपर्छ। मानिसको बीचमा जानको निम्ति त उनीहरू जस्तै हुनु पर्यो नि, उनीहरू जस्तै हुनुपर्छ। कतिजना हिजो आज के शिक्षा पनि सुन्छु।
अझै उनीहरूले त धेरै किसिमले अझै उस्तै हुनुपर्छ भनेर सिकाएका कुराहरू हामी देख्छौँ। सिकाउने मानिसहरू उस्तै, हामी संसार जस्तै हुनुपर्छ, एउटा विचार छ। अर्को विचार फेरि हामीहरूकै बीचमा अर्को विचार के छ भने हामी संसारदेखि एकदम फरक मान्छौँ, संसार कुरा एउटा पनि गर्न हुँदैन, संसारको लुगा लाउने खानेदेखि लिएर कुरा हरेक कुराहरूदेखि लिएर एकदम यो कुरा गर्न हुँदैन भन्ने अर्को एउटा विचार छ। एउटा विचार जस्ताको तस्तै हुनुपर्छ, अर्को विचार हामी जस्ताको तस्तै होइन कि कति पनि ठ्याक्कै मिल्न हुँदैन। अनि तेस्रो विचार छ हो निश्चित कुराहरू हामी लिन सकिन्छ र निश्चित कुराहरू हामीले छोड्नुपर्छ। तेस्रो विचार छ। हामीले आज यहाँको बीचमा यस कारणले परमेश्वरको वचनले हामीलाई छोटो समयमा सबै कुरा सम्भव रहँदैन होला, तर कति ठाउँमा हामीले पाउलको जीवनमा देख्यौँ भने अरू कुरामा देख्यौँ भनेदेखि कति कुराहरूमा चाहिँ पहिलाको परम्परा चाहिँ कति परिस्थितिमा मानेको पनि हामी देखिन्छ। हामीले परमेश्वरको वचनलाई पहिलो कोरिन्थीको पुस्तक 2 अध्याय क्षमा गर्नुहोस् 11 अध्याय 11 देखि 16 सम्म तल जानियो भने विभिन्न किसिमका कपाल काट्ने कुराहरूदेखि लिएर कति कुरा खाने नखाने कुराहरूदेखि लिएर हामी ती कुराहरू देख्छौँ। त्यसपछि हामी प्रेरितको पुस्तकमा धेरै ठाउँमा हेर्दै गयौँ भने गलत संस्कृति तिमीहरूले छोड्नुपर्छ भन्ने कुरा 16 अध्यायमा हामी त्यहाँ पनि देख्छौँ। त यी कुराहरूलाई विशेष गरी जहाँ हामी नेपालमा छौँ, हामी आफ्नो ठाउँमा समस्यामा छौँ भने विदेश बस्ने साथीहरूको निम्ति आजको वचन धेरै अर्थपूर्ण रहनेछ। विदेश बस्ने साथीहरूको निम्ति आजको प्रवचन अर्थपूर्ण रहनेछ। तपाईहरु विदेश बस्दाखेरि विश्वासीको संख्या कम छ, तपाईहरु 1-2 जना मान्छे मात्रै हुनुहुन्छ विश्वासीहरू। त्यहाँ तपाईको संसार ठुलो संसार छ अनि तपाईको हातमा विदेश बस्दाखेरि जस्तै चुनौती भए पनि 2-4 पैसा हातमा पनि छ। अनि के भइहाल्छ र यसो गरे त भइहाल्छ नि, के फरक पर्छ र? जब कुरा विवाहको कुरा आउँछ, जब कुरा लाउने कुरा आउँछ, ड्रेसअपका कुराहरू आउँछ, हिजोको दिनलाई तपाईले आफूले मूल्याङ्कन गरेर हेर्नु भएको छ। लगाउने कुराहरू अनि त्यसपछि खाने कुराहरू, हामी त संसारभन्दा फरक मानिसहरू हौ। हाम्रो आज मैले परमेश्वरको वचनलाई यहाँलाई यस ठाउँमा लान चाहेको थिएँ। कतिजना हामी विश्वासीहरू भएर पनि तपाई जुनसुकै ठाउँमा भए पनि हामीले हाम्रो विश्वासलाई जोगाइराख्नुपर्छ। प्रियहरू, आज मैले परमेश्वरको वचनलाई कडा साथ तपाईको बिचमा बोल्दैछु। तपाईको एकजना विभिन्न देश विदेशमा हुनुहुन्छ, तपाईसँग पैसा होला, तपाईसँग सबै कुरा होला, तपाईसँग हेर्नुस् म पनि विदेश बसेको मान्छे, मलाई थाहा छ कि नेपालमा भन्दा धेरै चाडबाड त विदेशमा पो मनाइन्छ। यहाँ दर खाने विषयमा के को विषयमा के को कति कुराहरू छन्। कति गलत कुराहरूलाई हामीले परिवर्तन गर्न सिक्नुपर्छ, नभएदेखि हामी कसरी संसारभन्दा फरक हुन्छौँ। यहाँ हेर्नुस् त, रोमीको पुस्तक 2 अध्यायको क्षमा गर्नुहोस् 12 अध्यायको 2 पदमा यस संसारको ढाँचामा नचल। हामीले कुरा याद गर्नुपर्छ प्रियहरू, हामी संसारको ढाँचामा चल्न हुँदैन। तपाईले गर्नुभएको कुराले के परमेश्वरलाई महिमा दिन्छ? तपाईले सोचेको मनले के परमेश्वरलाई महिमा दिन्छ? तपाईले उठाउनु भएको हातले के परमेश्वरलाई महिमा दिन्छ? तपाईले कोर्नु भएको कपालले, तपाईले खानुभएको खानेकुराले के परमेश्वरको महिमा दिन्छ? हामी यो कुरालाई एकदम याद गर्नुपर्छ। मलाई कसले देखेको छ र? कहिले पनि सोच्नु हुँदैन यति गरिदिए के हुन्छ र? कहिले पनि यसो सोच्नु हुँदैन, किनभने हामी त संसारभन्दा फरक मान्छेहरू हौ। हरेकले भन्नुहोस्, हरेकले हात उठाउनुहोस्, दाहिने हात उठाउनुहोस् र भन्नुहोस् म संसारभन्दा फरक मानिस हो। यसकारणले मेरो सोचाइ फरक छ, यसकारणले मेरो लाउने कुरा फरक छ, यसकारणले मेरो खाने कुरा फरक छ, यसकारणले म हिँड्ने बाटो फरक छ, सधैँ जाने ठाउँमा जान छोडे, यसकारणले म फरक मानिस हो। त्यस्तै भयो भनेदेखि त अलिअलि भइहाल्छ के रे, के फरक पर्छ र? अलिअलि यसो गरे के फरक पर्छ र? कहिले पनि कुरा सोच्नु हुँदैन। योसेफको पुस्तकलाई हामीले हेर्यौँ भने
कतिजना थाहा छ। अनि 24 अध्यायमा आइसकेपछि उनले चाहिँ त्यो कडा आज्ञा दिन्छन्। 24को 23 पदतिर हुनसक्छ। कडा आज्ञा, यी कुराहरू तिमीले छोड्नुपर्छ, छोड्ने कुरा छोड्नुपर्छ। हाम्रो संस्कृतिमा, हाम्रो परम्परागत संस्कृतिमा बेठिक कुरा छ भने हामीले छोड्नुपर्छ। म कहिलेचोटि विचार गर्छु के, अस्ति नै कहिले टोपी दिवस थियो एक दिन, मलाई पनि टोपी मनपर्छ। टोपी दिवसको विषयमा मलाई पनि केही भनाइ छैन, तर मानिसले कुकुरलाई टोपी लगाइदिएर फोटो खिचेर फेसबुकमा राखेर कहिल्यै पनि यो देशको टोपीको संस्कृति बस्दैन। कसैले भन्दा बढ्ता मैले टोपी लगाएको होला, तर यो कुरा हामीले याद गर्नुपर्छ। कसैले चाहिँ गुडियालाई टोपी लगाइदिएको छ, कहिले मजाले तल साडी लगाएर चिटिक्क परेको छ दिदीबहिनीहरू, अनि टाउकोमा ढाका टोपी लगाएर ढाका टोपी दिवस भनेको छ। यसरी हाम्रो संस्कृतिलाई हामीले गलत ठाउँमा लानु हुँदैन। हामीले माथि एउटा लुगा लगाएको छ, कसरी बाटोमा हिँडेको मान्छे म देख्छु कि यहाँ माथि चिटिक्क आफ्नो जातीय पोसाक लगाएको छ, तलपट्टि ग्रन्ज प्यान्ट लगाएर हिँडेको छ। त्यसरी कहिले पनि त्यो सांस्कृतिक लुगा हुन सक्दैन। हामीले हरेक कुरालाई मैले गरेको आचरणले, मैले सोचेको कुराले, मैले खाएको कुराले, म हिँडेको बाटोले, मैले सोचेको मनले परमेश्वरको महिमा भएको छ के, यो कुरा विचार गर्नुपर्छ। प्रियहरू, आज तपाईले एकजनाले गल्ती गर्नाले, मैले एकजनाले गल्ती गर्नाले आज संसारले हामीलाई प्रश्न गर्ने ठाउँ भएको छ। भइहाल्छ नि, हाम्रा विभिन्न विचार भइहाल्छ नि, भइहाल्दैन। कति मानिसहरूले यसरी भनेको पनि मैले सुने। यी दिनहरूमा विभिन्न कुराहरू सुनिन्छ हैन, कसले कसलाई के भन्यो रे। हेर्नुहोस्, हामीले कुरा याद गर्नुपर्छ। हामी यो देशमा हाम्रो विश्वाससँग दोधारमा नआउने अर्थात् कन्ट्राडिक्सन नहुने कुरा हो भने हामी संस्कृति मान्ने मानिस हौ। यो देशको झण्डा हामी आदर गर्छौं, यो देशको नागरिकता हामी आदर गर्छौं, यो देशको भूगोल हामी आदर गर्छौं, यो देशको प्रधानमन्त्री, राष्ट्रपति, यो देशका विशेष गरी यो यहाँका प्रमुखहरू, यहाँ शासकहरू, हरेक मानिसलाई हामी विश्वासीले आदर गर्छौं। तर उनीहरूले हामीलाई परमेश्वरको वचनको विरुद्धमा गर्न बाध्य बनायो भने त्यो फरक कुरा हो। यसकारण हामी फरक मानिसौँ। हेर्नुहोस्, यहाँ विरोध गर्ने हो भने त विरोध गर्न कहिले पनि थाकिँदैन। जसले सुन्नु भएको छ तपाईँले फेरि सुन्नुहोस्, विरोध गरेर कहिले पनि सकिँदैन। फेरि आउँछ कुरा, फेरि आउँछ। कहिले हामी यस्ता पनि विरोध गरेको हामीले कुरा देख्यौँ। दिनहरूमा विश्वासीहरूले पनि परमेश्वरको वचनलाई पाखा लगाएको, कहिले पनि यसो गर्न हुँदैन। प्रियहरू, फेरि म यसलाई त्यही खण्ड पढ, यस संसारको ढाँचामा नचल के। हामी, तपाईँ र म यस संसारको ढाँचामा, संसारले सोच्ने तरिकाले हामीले सोच्नु भएन, संसारले विचार गर्ने तरिकाले हामीले विचार गर्नु भएन। यो धेरै महत्त्वपूर्ण कुरा हो। अनि तल्लो खण्डमा भन्छ, म छिटो जाँदैछु, तर आफ्नो मनमा नयाँ भई। प्रियहरू, हेरी यहाँका कुरा छ, तिम्रो मनमा नयाँ भई, हाम्रो हृदयमा नयाँ भई, हाम्रो हृदयमा नयाँ भएका छौँ भने नयाँ विचार निस्किन्छ। मैले अघि नै भनिसकेँ, अहिले तपाईँले हाम्रो देशकै फलानु मान्छेलाई, ठुलो मान्छेलाई विरोध गर भनेर भन्नुभयो भने म 7 दिनसम्म विरोध गरेँ भने पनि पुग्दैन, अझै बढ्ता गर्न सक्छु। तर त्यो कुरा होइन। तपाईँ र म त मनमा नयाँ भएका मानिसहरू, हाम्रो सोचाइ नयाँ, हाम्रो विचार नयाँ। खै त त्यो व्यवहारमा देखिएको। मैले हिजो साँझ यो फेसबुकमा केमा सुन्दै थिएँ, हामी उस्तै, हाम्रो सोचाइ फरक छ। साथीहरू, तपाईँ र मेरो सोचाइ फरक हो। प्रभुमा आदरणीय व्यक्तित्वहरू, म हरेकलाई यो विषयमा उत्साह दिन चाहेको छु। आज म त फरक मानिस हो। अरूले सोच्ने जस्तै गरी मैले सोच्न हुँदैन, अरूले जसरी सोच्छन् मैले त्यसरी सोच्न हुँदैन। मनमा परिवर्तन भएको मानिस हो म त। तपाईँ विदेशमा बस्नुहुन्छ, तपाईँले भन्न सक्नुपर्छ, अरू मानिस भन्दा म त मनमा परिवर्तन भएको मानिस छु। तपाईँले भजन गाउनुहुन्छ, भजन गाउनु भयो,
म यसलाई गीत भन्छु। तपाईँ कसैले गीत गाउनु भएको देखेँ हिजो अस्ति। म तपाईँलाई कडा आज्ञा दिन्छु, जुन गीत हामी गाउँछौँ नि त्यसको भित्रपट्टि आत्मा लुकेको हुन्छ। एउटा सानो 2 वर्षको नानीलाई कुन्नी के गर्न पाम भनेर भजनमा नाच्न बुवा आमाले उत्साह दिएका छन्। तपाईँ मेरो संस्कृति कहाँ गइरहेको छ आज? देखियो, धेरै यस्ता कुराहरू देखियो। एउटा 2-3 वर्षको बच्चालाई हेर्नुहोस् त, अनि पछि त्यस्तै हुन्छ। किनभने भजनको भित्रपट्टि आत्मा लुकेको हुन्छ। अस्ति नै मैले कचुरी यो विषयमा कुरा गरेको छु। प्रियहरू, तपाईँले मैले त्यही कुरा घरिघरि गाकै गऱ्यौँ भने नि, यस्तो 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 भनेर गाकै गऱ्यौँ भने नि हामी त्यस्तै हुन्छौँ। यसकारणले संसारिक भजन गाउँदा पनि हामी होसियारी हुनुपर्छ। तपाईँ र म त मनमा परिवर्तन भएका मानिसहरू, किनभने यसले सन्देश ल्याएको छ। कतिजना मान्छेहरू अहिले सानो नानीहरूलाई के गरेर निकै यस्तो लुगा लगाएर मैले देखेँ। नानीले यस्तो लुगा लगाएछ, बाउ फेरि सानो कट्टु हाफ कट्टु लाएर बाउ पनि पेट ठुल्ठुलो उब्रिआछ फेरि। के हो यो कुरा? हाम्रो संस्कृति कहाँ जाँदैछ? हामी संस्कृतिको नाममा विचलन भइरहेको छ। यसकारणले हामीले यसलाई, यो कुरालाई याद गर्नुपर्छ, किनभने हरेक भजनले सन्देश लिएर आएको हुन्छ प्रियहरू। यसकारणले तपाईँले मैले सुनेको भजन, तपाईँले मैले हिँडेको बाटो, तपाईँले मैले सोचेको मनले हामी को हो भन्ने निर्धारण गर्छ। तपाईँले आफूलाई कहाँ लाने, अझै विचार गर्नुहोस्। तपाईँले आफूलाई कहाँ लाने भन्ने कुरा तपाईँको सोचाइले प्रभाव पर्छ। तपाईँले आजबाट सोच्नुभयो म यसो गर्छु भनेर सोच्नुभयो भने त्यस्तै हुन्छ। तपाईँ मैले आजबाट यस्तो होस् भनेर सोच्यौँ भने त्यस्तै हुन्छ। हामीले कुरालाई याद गर्नेछौँ। प्रियहरू, तपाईँ र म त मनमा परिवर्तन भएका मान्छेहरू। यत्तिकै हामी साधारण किसिमले कति हाम्रा संस्कृतिहरू छन्, तिनीहरू विभिन्न किसिमका हाम्रो पुरानो विचारसँग सम्बन्धित छन् भने हामीले परिवर्तन गर्नुपर्छ। हामीले परिवर्तन गर्नुपर्छ। मैले धेरै वर्ष पहिला एउटा अन्तर्राष्ट्रिय म्यागजिनमा एउटा आर्टिकल लेखेको थिएँ। Let us drink water in our ankhora। मैले धेरै वर्ष पहिला एउटा आर्टिकल लेखेको थिएँ। हामीले हाम्रै अंखोरामा पानी पिउँ। त्यो भनेको के हो? गिलासमा पानी पिउनु हुँदैन भन्ने कुरा भन्दा नि त्यसले चाहिँ हाम्रो संस्कृतिका कति कुराहरू हामीले प्रिजर्भ गर्न पनि पर्छ, राख्न पनि पर्छ। पाउलले जब उनी एथेन्समा थिए, उनी अरू ठाउँमा थिए, उनी जहाँ गएका थिए नि, उनले धेरै ठाउँमा त्यो संस्कृतिलाई आदर गरेका छन्। हामी त्यसै संस्कृति भनेका छौँ। संस्कृतिका कुराहरूलाई हामीले यो कुरालाई विचार गर्नुपर्छ। म यहाँ छिटो जान चाहँदैछु, त्यो मसँग कम्ती समय छ। मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। आज हाम्रो देशमा समस्या आएको छ, विश्वासीको बीचमा विचलन आएको छ, समस्याहरू आएको छ। कारण के हो? पूर्ण रूपमा नभएर हो। परमेश्वर चाहनु भएको हाफ होइन, फुल हो। हामी धेरै पटक पूर्ण रूपमा परिवर्तन भएका हुँदैनौँ। प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जुन तपाईँले अहिले मलाई सुन्दै हुनुहुन्छ, परमेश्वरले आशिष दिने भनेको यहाँ हेर्नुहोस्, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। पूर्ण रूपले परिवर्तन हो। यदि तपाईँ र म पूर्ण रूपले परिवर्तन भएका छौँ भने तपाईँ अफ्रिका जानुस्, तपाईँ अस्ट्रेलिया जानुस्, तपाईँ अमेरिका जानुस्, तपाईँ गल्फ कन्ट्री जानुस्, तपाईँ जापान जानुस्, तपाईँ कोरिया जानुस्, तपाईँको संसारको जुनसुकै ठाउँमा जानुस्, तपाईँले आफ्नो गवाही बोकेर जानुहुनेछ। आज किन यो समस्या पर्छ? किनभने हामी पूर्ण रूपले परिवर्तन भएनौँ भने अनि भइहाल्छ नि, के हुन्छ, यति फन गर्ने होइन।
फोन गर्ने होइन, परमेश्वरको वचनलाई मजाक गर्ने होइन। हामी परमेश्वरको वचनलाई कान र मजाक गर्छौं जब हामी हृदयदेखि पूर्ण रूपमा परिवर्तन हुँदैनौं अनि हामीले हरेक कुराहरू मजाक सोच्छौं। हामी कमजोर मानिस छौं, हामी हरेक कमजोर छौं, हरेकका आफ्नै समस्या छन्। तर हामीले यो कुरा याद गर्नुपर्छ, पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के छ त्यो तिमीहरूले जाँच्न सक। नयाँ विश्वासीहरूको निम्ति कसैले फोन गरेर यस्तो भन्दा धेरैचोटि मैले सुन्छु के, फलानो देशको फलानो राजकुमार नेपालमा आउँदाखेरि अबिर लाउन हुने, तिमीहरूले नहुने, फलानो मान्छे रक्सी खान हुने, त्यसले नहुने, तिमीहरू देखावटी। कति मानिसहरूले यसो भनेको पनि मैले सुनेको छु। त्यसो भनेर मलाई कसैले रक्सी खान उत्साह दियो भने त्यसो गर्न हुँदैन। मान्छेले त मलाई भन्छन् लौ यसो गरौँ, लौ त्यसो गरौँ, लौ यसो बिगारौँ। गलत उदाहरणहरू धेरै मानिसहरू यसमा हामीले भन्न सक्नुपर्छ यो कुरा हो। फलानो मान्छेले बेठी गर्यो उसैलाई भन्नुहोस् न बाबा, किन सम्पूर्ण मान्छेलाई भन्ने? फलानो देशको राजकुमारले यस्तो गर्यो भने उसैलाई भन्नुहोस्, सम्पूर्ण देशका मानिसहरूलाई होइन। यसकारणले व्यक्तिगत कुरा प्रभुमा आदरणीय व्यक्तित्वहरू तपाईँले कुरा याद गर्नुहोस्। हामी हरेक एकजना मान्छेले गल्ती गर्यो भन्दैमा सबैलाई मुस्न कहिले पनि मिल्दैन। क्रिस्चियन सिद्धान्त त्यो होइन। क्रिस्चियन सिद्धान्त मैले कसै गल्ती गरेको छु भने तपाईँले मलाई भन्नुहोस्। एजे होल नेपालका क्रिस्चियनहरू यस्तै भनेर कहिले पनि भन्नु हुँदैन। एकजना कहीँ देशको मान्छेले बेठिक काम गरेको छ भने उसैलाई भन्नुहोस्। सबै फलानो मान्छे यस्तो भनेर भन्नु हुँदैन। मैले कुरा किन यहाँको बिचमा राख्दैछु भने हाम्रो बिचमा समस्या आएको छ, किनभने हामी हृदयदेखि नै परिवर्तन भएनौँ भने यो कुरा हाम्रो बिचमा घरिघरि आइरहेको छ। यसमा तपाईँ जुनसुकै परिस्थितिमा जहाँसुकै भए तापनि परमेश्वरको सिद्ध इच्छा के छ त्यो कुरालाई तपाईँले पछ्याउन प्रयास गर्नुहोस्। जुनसुकै ठाउँमा भए तापनि परमेश्वरको इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हाम्रो निम्ति कति महान कुरा छ यहाँ, त्यो तिमीहरूले जान्न सक होइन। हेर्नुहोस्, तपाईँ बाइबल हेर्नुहोस्, त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको इच्छा के छ, ठिक छ कि बेठिक छ, यो गर्दा ठिक हुन्छ कि यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हो कि यो ठिक हो, तपाईँले मैले जाँच्न सिक्नुपर्छ। हामी प्रभुको वचन सुन्नेहरू, हामी प्रभुको वचनलाई याद गर्नेहरू, हामी प्रभुको वचनप्रति दिनदिनै तिर्खाएकाहरू, हाम्रो जीवनलाई परिस्थिति अनुसार ढालेकाहरू। यो देशमा विभिन्न परिस्थितिमा रहेर हामीले एउटाले अर्कालाई उत्साह दिनेहरू, बाइबलभित्र लेखिएका कुराहरू हो, यसमा कुनै शङ्का छैन। बाइबलभित्र लेखिएका कुराहरू पक्कै पनि यहुदी संस्कृतिसँग सम्बन्धित कुराहरू छन्। यसमा हामीले नकार्न मिल्दैन। यो यहुदी संस्कृतिसँग सम्बन्धित कुराहरू छन् बाइबलको भित्रपट्टि। तर यसलाई हामीले हाम्रो समाजमा कसरी ल्याउने? अब हामीले हाम्रै देशको अंखोरामा कसरी पानी पिउने? त्यो ख्रिस्टियनको चिन्तन हो, त्यो ख्रिस्टियनको विचार हो। हामीले धेरै पटक कुरा बिर्सेका छौँ। प्रियहरू, त्यो मानिस जो हृदयमा परिवर्तन भएको छ त्यो संसारको जुनसुकै कुनामा गए पनि त्यसले ख्रिस्ट येशूको सुगन्ध छर्छ। तर त्यो मानिस त्यो परमेश्वरको नजिक विश्वासी त भनेको छ, तरै पनि उसको हृदयमा परिवर्तन छैन भनेदेखि उस संसारको जुनसुकै ठाउँमा जाओस् उसले दुर्गन्ध नै लिएर गएको हुन्छ। यसकारणले हामी जहाँ छौँ त्यो कुरा याद गरौँ। तपाईहरुमा आज कहाँ छौँ त्यो कुरा हामी याद गर्नेछौँ। म चाहिँ पहिलो ग्रन्थको पुस्तक 11 अध्यायको 1 पद पढ्छु। म धेरै लामो यहाँको बिचमा समय लिने छैन, एकैछिन पख्नुस्। पहिलो ग्रन्थको पुस्तक 11 अध्यायको 1 पदले के भनेको छ भने यहाँनिर, जसरी म ख्रिस्टको अनुकरण गर्दछु तिमीहरू पनि मेरो अनुकरण गर्ने हौ।
हामी त ख्रिस्टको अनुकरण गर्ने भएका मानिसहरू। यहाँ पावलले यसलाई म माथिबाट सिधै पढ्छु है त, मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्दछु। क्रिस्चियन जीवन भनेको चरित्र हो, क्रिस्चियन जीवन भनेको सोचाइ हो, क्रिस्चियन जीवन भनेको दर्शन शास्त्र मात्र होइन प्रियहरू। याद गरौँ यो कुरा। क्रिस्चियन सिद्धान्त भनेको तपाईँ गाउँमा हुनुहुन्छ, अहिले गाउँमा कुना कुनामा हुनुहुन्छ, मलाई हेरिराख्नु भएको देख्दैछु मैले यहाँ। क्रिस्चियन सिद्धान्त भनेको चरित्र हो। क्रिस्चियन सिद्धान्त भनेको अर्को दर्शन शास्त्र माने भने यस्तै कुरा होइन। यसले चरित्रलाई आशा गरेको छ। यहाँनिर पौलले कोरिन्थीका मान्छेलाई लेख्दाखेरि कस्तोसँग भन्न सक्यो, तिमीले मेरो अनुकरण गर्ने हो। आज बुवाले छोराछोरीहरूलाई केही सम्पत्ति छोड्न नसके पनि यो कुरा भन्न सिक्नुपर्छ, छोराछोरीहरू मैले जसरी ख्रिस्टको अनुकरण गरेँ तिमीहरूले पनि त्यसरी नै अनुकरण गर्ने हो। आज मण्डलीको पास्टरले यो कुरा भन्न सक्नुपर्छ। आज मेरो निम्ति परमेश्वरको वचन हो यो, अरू मैले केही गर्न नसके पनि तिमीहरूले मेरो अनुकरण गर्ने हो, ख्रिस्टको अनुकरण गर्ने हो। समाज परिवर्तनशील छ, हामीलाई दिनदिनै परिवर्तन गराउनुपर्छ। हामीले सायद यस्तो किसिमको सेवाको विषयमा लामो समय हामी सोचेका थिएनौँ, तर परमेश्वरले यो बाटो लानुभयो। यसु ख्रिस्टले यूहन्नाको पुस्तक 17 अध्यायको 16 पदमा भन्नुभयो, मलाई सब पढ्ने इच्छा भयो मलाई। यूहन्नाको पुस्तक 17 अध्यायको 16 पदमै हुनुपर्छ, मलाई क्षमा गर्नुहोस्, म हेर्दैछु। उहाँ भन्नुहुन्छ, तिमीहरू म यति मात्र पढ्छु, तिनीहरू संसारका होइनन् जस्तो म पनि संसारको होइन। यहाँ यसुले हाम्रो निम्ति भन्नुभएको छ, परमेश्वर पितासँग उहाँले प्रार्थना गर्दा भन्नुभयो कुरा, तिनीहरू संसारका होइनन्। तपाईँ र म अब संसारका होइनौँ, तपाईँ र म त मनमा परिवर्तन भएका मानिसहरू, सांस्कृतिक विचलनबाट प्रभुमा आएकाहरू। तपाईँ र म त अब संसारका मानिस जस्ता होइनौँ। आज हामीले कुरा बुझेका छौँ कि यीशु ख्रिस्टले यहाँनिर हाम्रो निम्ति परमेश्वर पितासँग प्रार्थना गर्दा यो कुरा भन्नुभएको छ, तिनीहरू संसारका होइनन्, तपाईँ र म संसारका जस्ता होइनौँ। अब सधैँ जाने ठाउँ जान छोडेँ, सधैँ पिउने कुरा पिउन छोडेँ, अब सधैँ सोच्ने मन सोच्न छोडेँ, अब सधैँ हिँड्ने बाटोहरू हिँड्न छोडेँ, अब सधैँ मानिसहरूलाई सिकाउने बाटो फरक भयो, किनभने म ख्रिस्ट कहाँ आएँ, म ख्रिस्ट कहाँ आएँ। तपाईँ र म अरू मानिस जसो नआत्तियौँ। म धेरैचोटि भन्ने गर्छु नि, हामी नआत्तियौँ। हामी आकाश खस्यो भनेर हामी कहाँ दौड्न सकिन्छ? आकाश त त्यहाँ पनि छ नि। हामी कतिचोटि यसै सोच्छौँ, अरू संसारका मानिस जस्तै भइदिन्छौँ हामी। हामी त फरक मानिस छौँ, हामी यो संसारका मानिस होइनौँ प्रिय। हामी संसारमा बस्छौँ, संसारमा हामी खाना खाएका छौँ, संसारमा हिँडेका छौँ, संसारमा हाम्रा साथीहरू छन्, तर हामी उनीहरूभन्दा जब विश्वासको कुरा आउँछ अनि हामी फरक हुनुपर्छ। अनि हामी फरक हुनुपर्छ किनभने तपाईँ र म, मेरो मन फरक भएका मानिस हो। हामी त फरक भएका मानिस भएका, फरक मन भएका मानिस हो। यीशु ख्रिस्टले हाम्रो निम्ति त्यही कुरा घरिघरि उत्साह दिनुभयो। उहाँले भन्नुभयो, तिमीहरू त यो संसारको होइनौ। के हामी आज भन्न सक्छौँ हरेकले, म संसारमा छु तर म संसारको होइन, म संसारमा छु तर संसारको म होइन? हो नि, हामी मनमा परिवर्तन भएका मान्छेहरू। जवान भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँ जैजनले आज परमेश्वरको वचनलाई मसँग सुनिरहनु भएको छ। कति कुराहरू हामीले छोड्नुपर्छ है, जसले हाम्रो विश्वासमा बाधा पुर्याउँछ। मैले आज निष्कर्षमा यहाँलाई यही कुरा भन्न खोजेको छु, कति कुरा छोड्न सक्नुपर्छ र कति कुरा लिएर आउन पनि सकिन्छ। पौलले हामी त्यहाँ देख्छौँ, उनी जब यरुशलेममा जाँदा त्यहाँ कपाल खौर्ने विषयको पुरानो कल्चर उनले
राखिराखेको कुरा, संस्कृति उनले पक्रिराखेको कुरा। हामी यहोशूको पुस्तक 5 अध्यायमा हेऱ्यौँ भने, त्यसपछि 7 अध्यायमा हेर्नुभयो भने त्यहाँ धेरै ठाउँमा हामी यी कुराहरू देख्छौँ कि त्यो कति फरक कुराहरू छन्। यो हामीले चाहिँ यो तिमोथीको जीवनलाई हेऱ्यौँ भने प्रेरितको पुस्तक 16 अध्यायको 1 पदतिर तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा क्रस कल्चर म्यारेजको कुरा पनि छ। तिमोथीको बुवा चाहिँ ग्रिक हुनुहुन्थ्यो, आमा यहुदी हुनुहुन्थ्यो, त्यसपछिबाट तिमोथी जन्मेको। हामी वास्तवमा भनियो भने यो जातीय कुराहरू भन्दा माथि सोच्ने मान्छे हौँ हामी। यी अरू संसारका मानिसहरूले सोचे भन्दा फरक किसिमको सोच्ने मान्छे हौँ। यो कुरा कसरी गर्न सकिन्छ? यो कुरा त्यसरी गर्न सकिन्छ जोसँग ख्रिस्टको मन छ, ख्रिस्टको मन छ। पावलले त्यही कुरा घरि हामीलाई सिकाउँछ नयाँ कारणमा। तिमीसँग त ख्रिस्टको मन छ, तिमीसँग त ख्रिस्टको मन छ, यसकारण तिमी संसारभन्दा फरक हौ। अन्त्यमा म यहाँलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र मसँग त ख्रिस्टको मन छ, तपाईँ र मसँग त ख्रिस्टको मन छ, त्यसकारणले म त संसारभन्दा फरक मानिस हो। आमेन। म त संसारभन्दा फरक मानिस हो, किनभने मसँग ख्रिस्टको मन छ। ख्रिस्टको मन कस्तो थियो? उहाँको मन क्षमा दिने मन थियो, उहाँको मन स्वीकार गर्ने मन थियो, उहाँको मन प्रेम गर्ने मन थियो, उहाँको मन आदर गर्ने मन थियो। यसकारणले गर्दा हामीले उहाँलाई पछ्याएको हो। ख्रिस्टलाई पछ्याउनेहरू अब तिनीहरू नयाँ भएका मानिसहरू। ख्रिस्टलाई पछ्याउनेहरू अब तिनीहरू नयाँ भएका मानिस हौँ। किनभने यसकारणले जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यो भन्दा बढ्ता नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको बमोजिम सन्तुलित विचारले सोचोस्। त्यो विचारले सोचोस्, ख्रिस्टको विचारले सोचोस्। ख्रिस्टको विचारले सोच्यो भने त्यो मानिस असफल हुँदैन, त्यो सफल मानिस हुन्छ। के उसँग त ख्रिस्टको मन छ? के तपाईसँग ख्रिस्टको मन छ? के तपाईँ संसारभन्दा फरक हुनुहुन्छ? के तपाईँ धेरैदेखि परिवर्तन भएको मानिस हो भने आजै विचार गर्नुहोस्। हामी आँखा बन्द गर्नेछौँ, सबैजनाले हामी आँखा बन्द गर्नेछौँ। हामीले सम्भव भयो भने हामी दाहिने हात माथि उठाउनेछौँ र भन्नेछौँ, प्रभु म त मनमा नयाँ भएको मानिस हो, म त परिवर्तन भएको मानिस हो। मैले त तपाईको सिद्ध इच्छा के छ त्यो पत्ता लगाएको मानिस हो। हालेलुया। प्रभु तपाईँ चाहिँ जहाँले आज यस ठाउँमा हेर्नु भएको छ, यही मनमा राख्नुहोस्, मेरो सोचाइ त अरूको सोचाइभन्दा फरक हुनु पर्ने रहेछ, किनभने म त ख्रिस्ट येशूलाई ग्रहण गरेको मान्छे रहेछु। हामी साधारण मानिस हौँ। हेर्नुहोस्, हामी कुनै बौद्धिक मानिस छैनौँ, हामी भयङ्कर धनी मान्छे पनि होइन होला, हामी एकदम साधारण मानिस हौँ। यो त ख्रिस्टको मन भएका मानिस। प्रभु तपाईँ परमेश्वरले यही कुरा हामीलाई भन्नुभयो, तिमीहरू संसारको ढाँचामा नचल। प्रभु मैले गाउने गीतहरू अब नयाँ हुन्छ, प्रभु म हिँड्ने बाटो अब नयाँ हुन्छ, प्रभु मैले सोच्ने मेरो परिवार अब नयाँ हुन्छ। ओ प्रभु कति लामो समयसम्म म विश्वासी भएको भए तापनि हृदयभित्रबाट म नयाँ नभएको कारणले समस्या भइरहेको छ। प्रभु म प्रार्थना गर्छु ती आमा दिदीबहिनीको निम्ति, ती दाजुभाइको निम्ति, ती छोराछोरी केटाकेटीहरूको निम्ति हरेकले भन्न सकुन् मेरो मनमा ख्रिस्ट हुनुहुन्छ, यस कारणले म फरक मानिस हो। मेरो मनमा ख्रिस्ट भएको कारणले म फरक मानिस हो। प्रभु यो हप्ताभरिको हाम्रो प्रार्थना यही हुनेछ। म प्रार्थना गर्छु यो समयमा हाम्रो समुदायभित्र विभिन्न किसिमका शिक्षाहरू, मान्छेलाई अल्झाउने किसिमका शिक्षाहरू आइराखेका छन्। हामीले ठिक र बेठिक के हो भन्ने कुरा खुट्ट्याउन सकेका छैनौँ। प्रभु त्यो मन हामीलाई दिनुहोस्, ठिक बेठिक खुट्ट्याउन सक्ने मन दिनुहोस्। काठमाडौँमा यो कोरोना विभिन्न किसिमका कुराहरू बढिराखेको हामी सुनेका छौँ। नेपाल अधिराज्यभरि बढिरहेको छ, संसारभरि बढिरहेको छ। प्रभु तपाईँले हरेक कुरालाई नियन्त्रण गर्नुहोस्, हामीलाई सुरक्षा दिनुहोस्, मेरो देशलाई बचाउनुहोस्, मेरा मानिसहरूलाई बचाउनुहोस्, मेरो संसारलाई बचाउनुहोस्। विभिन्न भ्याक्सिनहरू निस्कँदैछन् भन्ने हामीले सुनेका छौँ, छिटो निस्कन सकोस्। प्रभु प्रार्थना गर्छु यो देश नेपाल देशको एउटा असल नागरिक भएर बाँच्न सकौँ,
खालि विरोधै गर्ने होइन, अब समर्थन गर्ने नागरिक भएर बाँच्न सकौँ। प्रभु मेरो यही प्रार्थना छ, हाम्रो बिचमा काम गर्नुहोस्। तपाईँ प्रभु भन्नुहुन्छ म तिम्रो बिचबाट नयाँ काम गर्नेछु। यो लकडाउन जसै सिद्धिने छ, एक दिन त सिद्धिने छ नि प्रभु। अनि त्यसपछि तपाईँ भन्नुहुन्छ म तिम्रो बिचमा नयाँ काम गर्नेछु, अहिले पनि गरिरहनु भएको छ। धन्यवाद। म प्रार्थना गर्छु कतिजनाको काठमाडौँमा डेरा भाडाको तिर्न नसक्ने समस्या आएको छ, कतिजना रोगी बिरामी। म प्रार्थना गर्छु प्रभु यस समयमा हाम्रो भाइ महेन्द्र अनि उहाँको श्रीमती हस्पिटलमा हुनुहुन्छ। प्रभु तपाईँले त्यो सानो नानी तपाईँ प्रभुले त्यो परिवारमा दिनुभएको छ, खुसी दिनुभएको छ। प्रभु उहाँलाई आशीर्वाद दिनुहोस्, छिटोभन्दा छिटो निको हुन सकोस्। हामी कसरी सोच्दैछौँ कोरोना नजिक नजिक आएको छ भन्दैछौँ, कोरोनाकै बिचमा हामी रह्यौँ भने पनि ख्रिस्टको मन हामीलाई दिनुहोस्। म प्रार्थना गर्छु यो समयमा प्रभु तपाईँ परमेश्वरले नयाँ बजार एरियामा बस्नुहुने सबै विश्वासीको लागि प्रशस्त आशीर्वाद दिनुहोस्। हामी जहाँ जहाँ जुनसुकै अवस्थामा बस्छौँ तपाईँ प्रभुले काम गर्नुहोस्। हामीले ख्रिस्टको मन पाएका छौँ, यस कारण धन्यवाद। संसारभरि रहेका कति विश्वासीहरू छन्, कतिले आमा बुवाहरू गुमाएका छन्, कतिले दाजुभाइ गुमाएका छन्, कसैले दिदीबहिनी गुमाएका छन्। ती सुरक्षा कर्मीहरूको लागि धन्यवाद दिन्छु म, जो चाहिँ फिल्डमा खटेका छन्। तिनीहरूले आफ्नो जीवन जोखिममा राखेका छन्। ती डाक्टरको लागि धन्यवाद, जसले आफ्नो जीवन जोखिममा राखेर मलाई बचाउँछु भनेर कसिएका छन्। तिनीहरूलाई हामीले आदर गर्छौँ, तिनीहरूको निम्ति म प्रार्थना गर्छु। कसैलाई पनि प्रभु नराम्रो नहोस्, सबैलाई राम्रो होस्, हामी यही शुभकामना छ। पिता परमेश्वर धन्यवाद, आजको वचनबाट तपाईँ प्रभु हामीसँग भइदिनु भयो। हाम्रो देश विदेशमा रहनुभएका अहिले जापानमा, त्यसपछि कोरियामा, अस्ट्रेलियामा, गल्फ कन्ट्रीमा, अमेरिकामा, इन्डियामा, नेपालमा, ओ प्रभु, अनि मलेसियामा, विभिन्न ठाउँमा हाम्रो देशका हाम्रा आफन्तहरू बसेका छन्। अहिले मेरो देशको नागरिकहरू बसेका छन्। हरेकलाई आशीष दिनुहोस्। यहाँ भएका उच्च पदस्थ कर्मचारीसँग हुनुहोस्, प्रधानमन्त्री राष्ट्रपतिसँग म उहाँको निम्ति प्रार्थना गर्छु, प्रभु लामो आयु दिनुहोस्। विभिन्न मुख्यमन्त्रीको लागि प्रार्थना गर्छु, तिनीहरूलाई हामीलाई ठिक किसिमले शासन गर्न सकुन्। ती हरेक प्रति पोजिटिभ सोच राख्ने मन दिनुहोस्। कसले के गर्यो मलाई थाहा छैन, मैले के गरेँ त धेरै महत्त्वपूर्ण छ। म मेरो परिवारलाई अभिषेकको निम्ति प्रार्थना गर्छु, हरेकलाई अभिषेक दिनुहोस्। आज मेरो देशलाई अभिषेक दिनुहोस्। आज जहाँले यस ठाउँमा भिडियो हेर्दै हुनुहुन्छ प्रभु, म हरेकको निम्ति अभिषेक बोल्छु, तपाईँ परमेश्वरले अभिषेक दिनुहोस्। धन्यवाद। हामी छुट्टी जानेछौँ, हामीसँग हुनुहोस्। फेरि अर्को शनिबार हामी फरक किसिमले तपाईँ परमेश्वरको वचनलाई सुन्ने हप्ताभरि तपाईँ प्रभुको मुहार हेर्न सकौँ। प्रभु लिनुहोस् हामीलाई। धन्यवाद सबै कुराको लागि, धन्यवाद। प्रार्थना सबै कुरो माग्छु हामीलाई प्रेम गर्नुहुने प्रभु येशूको नाममा, आमेन। यहाँहरू सबैजनालाई विशेष म धन्यवाद दिन चाहन्छु। परमेश्वरको आशिष यहाँहरूको बिचमा प्रशस्त होस्। धन्यवाद।